नमस्कार, म क्षितिज सुवेदी। हाइपोथेसिस टेस्ट अन्तर्गत म यहाँ अहिले काई स्क्वायर टेस्टमा छु। काई स्क्वायर टेस्टको पनि अब यहाँ पोइसन डिस्ट्रिब्युसनको चाहिँ हामीले फिटिङ गर्दैछौँ, प्लस अनि गुडनेस अफ फिट टेस्ट गर्दैछौँ है। भनेपछि यहाँ मसँग क्वेसन छ, फर्स्ट क्वेसनमा फिट अ पोइसन डिस्ट्रिब्युसन टु द फलोइङ डेटा एन्ड टेस्ट द गुडनेस अफ फिट भनेको छ। भनेपछि यो कसरी गर्ने? बाइनोरियल डिस्ट्रिब्युसनको गर्नुभएको छ नि है, गुडनेस अफ फिटमा बाइनोरियल डिस्ट्रिब्युसन गर्नुभएको छ नि, यो पनि सेम नै हो। अब यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने ठाउँमा चाहिँ डिफ्रेन्ट के हुनुभयो त, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको कसरी आउनुभयो त, यान इन्टु इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर आर अपन आर फ्याक्टर हुन्छ, अथवा एक्सको टर्ममा लेख्नुहुन्छ नि, ई इक्वल्स टु यान इन्टु इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर एक्स अपन एक्स फ्याक्टर, जसरी लेखे पनि भयो। अब तपाईँले पोइसन डिस्ट्रिब्युसनको बारेमा थाहा नै छैन भने पनि पोइसन डिस्ट्रिब्युसन भने के हो र यसको फिटिङ कसरी गर्ने, मैले तल लिङ्क प्रोभाइड गर्दा छु, त्यसबाट हेर्न सक्नुहुन्छ। यसमा म सानसानो क्यालकुलेसनहरू गर्न चाहिँ सिकाइदिनु है, त्यसमा मैले सिकाइसकेको छु प्रिभियस क्लासहरूमै। अब यति भइसकेपछि यहाँनिर मलाई के हुन्छ नि, यो ल्याम्डा भनेको के हो, मिन हो, मिन। अब क्वेसनमा मेन्सन गरेको छ नि त, ठिकै छ, यसको प्यारामिटर हो कि, जसरी हामीले बाइनोरियल डिस्ट्रिब्युसनमा चाहिँ पी निकाल्थ्यौँ नि, त्यो पी प्यारामिटर हुन्थ्यो, आफै निकाल्न पर्दाखेरि माइनस वान गर्थ्यो होइन, डिग्री अफ फ्रिडम निकाल्दा। यदि क्वेसनले मेन्सन गरेको छ भने हामी गर्दैन, त यस्तै यहाँ पनि मिन यदि क्वेसनले दिएको छ भने ठिकै छ, दिएन भने हामीले निकाल्नु पऱ्यो, त निकालेको केसमा घटाउनु पऱ्यो उतालहरू मान है, कहाँनिर भनेर कन्फ्युजन हुनुभएको छ नि। क्वेसन हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्, यो सल्भ गरेको क्वेसन सल्भ गरेको बुझ्नुहुन्छ। च्यानलमा नयाँ मिल्छ नि, पहिलेसम्म च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। अब मैले यहाँ हाइपोथेसिस सेटअप गर्दा के भन्नु पर्छ त, फिट अ पोइसन डिस्ट्रिब्युसन टु द फलोइङ डेटा एन्ड टेस्ट द गुडनेस अफ फिट। नले त के भन्छ, यो जुन अब्जर्भ फ्रिक्वेन्सी हामीले दिएको, यो अब्जर्भ फ्रिक्वेन्सीले चाहिँ पोइसन डिस्ट्रिब्युसन के गरेर चाहिँ फलो गर्छ भन्यो भने फिट भन्न पऱ्यो, अल्टरनेटले गर्दैन भन्छ, त्यही भएर डु नट फिट भन्यो। पछि वान नम्बरमा हाइपोथेसिस सेटअपमा गएँ, नल हाइपोथेसिस डेटा फिट पोइसन डिस्ट्रिब्युसन, अल्टरनेटले डेटा डु नट फिट पोइसन डिस्ट्रिब्युसन। अब टेस्ट स्टडीमा जाउँ, अब यहाँ पनि काई स्क्वायर क्यालकुलेटर भनेको त्यही अब्जर्भ फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको स्क्वायर डिभाइड बाई ईको समेसन हो, ओ भनेको अब्जर्भ, ई भनेको एक्सपेक्टेड। अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हामीलाई मिन चाहियो, यहाँ त मिन भनेर थाहा छैन, यान भनेको त यो 120, 60, 1 फोर वान जोड्दा जति हुन्छ त्यो यान भइहाल्यो, क्यापिटल यान। अब ई भनेको कन्स्ट्यान्ट भ्यालु एक्सपोनेन्सियल, त्यसको क्यालकुलेटर थियो नि त, मिलिहाल्यो। अनि त्यसपछि अब यो एक्स अथवा आर भनेको 0, 1, 2, 3, 4 भइहाल्यो होइन, कतिवटा सक्सेस। भनेपछि अब यहाँनिर फर मिन, फर मिन, अब मिन भनेको ल्याम्डा, यो भनेको नै मिन, यो कसरी आउँछ त, समेसन एफ एक्स अपन यान। भनेपछि आउने भयो कसरी, यसलाई छुट्टै टेबल बनाउनु सकिन्थ्यो, तर अब यसको टेबल सट्टै मैले सिधै 120+1 × 60+2 × 15+3 × 4+4 × 1 अपन यान भनेको 120+60+15+4+1 भयो। अब यो माथि मल्टिप्लाई गर्दा 106 डिभाइड बाई तल यो सबै जोड्दा 206, क्यापिटल यानको भ्यालु 200 हुँदैछ, यो गर्दा 0.53 आयो है, ल्याम्डाको भ्यालु भनेको 0.53 आयो। अब हामीलाई आउने चिजहरू भइसक्यो। भनेपछि फर एक्सपेक्टेड फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको ई भनेको यान इन्टु इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर आर अपन आर फ्याक्टर, अथवा एक्स लेखेँ नि, एक्स फ्याक्टरले के लेख्नुहुन्छ होला, मैले एक्स नै लेखेँ, मैले बाइनोमियलमा पनि एक्सले रिप्रेजेन्ट गरेको थिएँ, एक्स लेखेँ। पछि यो भयो क्या त, यान भनेको 200 इन्टु इको पावर माइनस 0.53 इन्टु 0.53 पावर एक्स अपन एक्सको फ्याक्टरलाई। अब यहाँ निकाल्नु एक्स ई, ई भनेको अब यो 200 इन्टु इको पावर माइनस 0.53 × 0.53 पावर एक्स अपन एक्स फ्याक्टर त होइन, एकचोटि 0 राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो, 2 राख्नु पऱ्यो, 3 राख्नु पऱ्यो, 4 राख्नु पऱ्यो, सेम है, त्यहाँ बाइनोरियल डिस्ट्रिब्युसन जस्तरी एक्स भएर राख्छ यहाँ पनि त्यही नै हो। अब यो क्यालकुलेटर सबै गरिहाल्छ, यदि यो क्यालकुलेसन गर्न आउँदैन भने फर्स्ट पार्टदेखि हेर्नुहोस्, बाइनोमियल डिस्ट्रिब्युसन पोइसन डिस्ट्रिब्युसन के हो, मैले त्यो सबै एक्सप्लेन गर्दैछु। अब यहाँ चाहिँ 200 × e^-0.53 × 0.53 × 0 अपन 0 हुन्छ, यो गर्दा आउँछ भ्यालु 117.72। यो 117.72 नै राखेको नि म, यसलाई राउन्डिङ गरेर फ्रिक्वेन्सी हो, त्यसलाई 118 बनाइदिए पनि भयो, एन्सर अलिकति फरक आउला तपाईँले गरे आन्सर। त्यसपछि यो 200 × e^-0.53 × 0.53
वन अपन वन को फैक्टोरियल करता यह 117.72 नहीं आए ये 118 बनाए मैं अब ते पच्चीस ये सरी यो कति आँच यो 118 आ सरी यो आँच तब को 62.39 आज मैं 62 नहीं लेखे 0.5 भन्दा माथि गयो भने चाहिँ एक बढाइदिन्छु भने हो हैन त्यसपछि 2 को लागि आउँछ अब 2 को लागि गर्दाखेरि 200 * e को पावर माइनस 0.53 * 0.53 को पावर 2 अपन 2 को फ्याक्टोरियल हैन अनि यहाँ 3 को र 4 को अब म 3 र 4 को चाहिँ क्याल्कुलेसन गर्दिन यो भनेको तपाईको आउँदो रहेछ 17 16.53 आउँछ 16.53 यसलाई मैले राउन्डिङ गरे 17 5 भन्दा माथिको 3 को लागि आउँछ तपाईको 2.921 यसलाई मैले राउन्डिङ गर्दा 3 बनाए र यसको आउँछ 0.38 यो भनेको मैले यसलाई 0 मा राखे अब यति भइसकेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी आ हैन एक्सपेक्टेड फ्रिक्वेन्सी अब हामीलाई अब्जर्व फ्रिक्वेन्सी आ छदैछ 120 60 15 401 भनेपछि यो अनुसार अब हामीले गर्न पर्यो टेबल बनाऊ नया बाइनोमियल डिस्ट्रिब्यूशन जस्तै हो यो जस्ट हामी फर्मुला राख्ने ठाउँमा मात्र डिफरेंट हुने हो एक्सपेक्टेड फ्रिक्वेन्सी अब एसएन यो अब्जर्व फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी अनि त्यसपछि मैले ओ माइनस ई को स्क्वायर एकैचोटि लेखेँ मैले अनि अनि ओ माइनस ई को स्क्वायर डिवाइड बाई ई अब यहाँनिर अब्जर्व फ्रिक्वेन्सी कति छ अन्त अब्जर्व फ्रिक्वेन्सी हाम्रो क्वेशनमा जुन थियो त्यो त्यो अब्जर्व फ्रिक्वेन्सी भनेको हामीसँग 120 त्यसपछि अर्को छ 60 त्यसपछि अर्को हामीसँग छ 15 त्यसपछि अर्को छ 4 र त्यसपछि अर्को छ 1 अब यो एसएन भनेको 1 2 3 4 5 पाँचवटा डाटा भइहाल्यो हामीसँग एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले भर्खर यहाँ निकालेको छ 118 62 17 3 र 0 अब प्रिभियस क्लासमा कुरा गरे बाइनोमियलमा यदि के छ भने अब यो एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो छ नि त्यसलाई लगेर पुल गर्नु पर्यो अहिले यहाँ दुईवटा जोड्दा कति मात्र हुन्छ 0 + 3 जोड्दा त 3 मात्र हुन्छ अझै यसलाई माथि पनि लगेर जोड्नु पऱ्यो कि भनेपछि यो 0 3 र 17 सबै जोड्दा भयो कति यो भयो 19 20 भयो 20 भयो है अनि त्यसपछि अब यहाँनिर यो चाहिँ अब यो तिनवटा जोडिसकेपछि यो पनि तिनवटै जोड्न पऱ्यो भनेपछि यो मात्र चाहिँ कति हो यो चाहिँ 14 4 1 गर्दा ए 15 4 1 गर्दा यो पनि 20 हो यो अनुसार गरेपछि अब यहाँनिर यो चाहिँ याद गर्नु पऱ्यो कि जोड्दा अब कतिवटा डाटा जोड्यो त दुईवटा डाटा यसमा लगेर गाभियो दुईवटा गाभियो है पहिला थियो कतिवटा पाँचवटा पाँचवटामा अब मात्र कतिवटा मात्र भयो एउटा दुईवटा तिनवटा मात्र भयो त्यसरी सम्झिनु भयो भनेपछि अब यो हामी ओ माइनस ई गर्दाखेरि को स्क्वायर गर्दा यो 120 - 118 गर्दा 2 हुन्थ्यो 2 को स्क्वायर भनेको 4 भयो 60 - 62 गर्दा -2 हुन्थ्यो त्यसको स्क्वायर गर्दा 4 भयो अनि 20 र 20 गर्दा यो 0 भयो अब 4 / 118 गर्दा 0.034 4 / 62 गर्दा 0.065 अब यो त 0 / 20 गर्दा त 0 भइहाल्यो भनेपछि यहाँनिर समेसन ओ माइनस ई को स्क्वायर अपन ई को समेसन कति आयो त यो भनेको 0.099 तपाईँले यहाँनिर 117.72 162.39 यो युज गर्नुहुन्थ्यो भने यहाँ अलिकति फरक एन्सर आउँथ्यो होला है अब यति भइसकेपछि अब हामी 3 नम्बरमा पुग्यौँ लेभल अफ सिग्निफिकेन्स यो अल्फा भनेको 5% भनेपछि 0.05 अनि त्यसपछि 4 नम्बरमा डिग्री अफ फ्रिडम कति हुने भयो त डिएफ भनेको यो यन माइनस 1 माइनस के 1 माइनस के 2 अब यन भनेको अहिलेसम्म 5 थियो माइनस 1 हामीले प्यारामिटर आफै निकाल्यो क्या नयाँ ल्याम्डा हो भनेपछि 1 घट्यो यदि निकाल्नु पर्दैन दुईले मिन्स यति भनेर दिन्थ्यो भने हामीले केही गर्नु पर्दैन थियो त्यो घट्दैन थियो अनि यहाँ कतिवटा डाटा पुल गऱ्यो हामीले दुईवटा डाटा भनेपछि यो कति भयो त यो भाग्यो 5 1 र 2 भनेको यो 1 मात्र भाग्यो 5 - 1 - 1 - 2 है 5 - 1 - 1 भनेको 2 हो भनेपछि अब यहाँनिर हामीले क्रिटिकल भ्यालु भनेको यो टेबुलेटेड भ्यालु कति भ्यालु भयो त 0.05 को 1 अब यो मैले टेबल हेरेर सिकाइसकेँ हो भनेपछि यसको लागि कुरा गरौँ 0.05 को 1 भनेको
0.05 to 1 3.84 3.84 1 3.84 1 6 number result and conclusion calculated is less than tabulated so we accept null hypothesis null hypothesis that is data fit Poisson distribution data fit Poisson distribution यसरी गर्न पाए है अब तपाईले Poisson distribution नै गर्न आउँदैन भन्ने चाहिँ त्यो पहिला सिक्नुस् लिंक तल मैले प्रोवाइड गर्दै छु है अब अर्को क्वेशन सोल्व गराउँछु यसमा चाहिँ प्यारामिटर यानी हामीले निकाल्न परेको थियो एउटा क्वेशनमा देखाउँछु प्यारामिटर यसरी जस्तै ल्याम्डाको भ्यालु नै दिइसके हुन्छ त्यो केसलाई कसरी गर्ने त्यो क्वेशन गर अब यसमा चाहिँ के भन्यो इन द अकाउन्टिङ डिपार्टमेन्ट अफ ब्याङ्क 100 अकाउन्ट्स आर सेलेक्टेड एट रैंडम एंड एक्जामिन फर देयर इरर भनेको छ द फलोइङ रिजल्ट्स ह्याव बीन अबटेन्ड भनेको छ नम्बर अफ इरर्स 0 1 2 3 4 5 6 भनेको छ नम्बर अफ अकाउन्ट्स भनेर 36 40 होइन 0 इररै नभेटेको कतिवटा त 36 वटा अकाउन्टमा 0 वटा इरर 40 वटा अकाउन्टमा एउटा इरर 19 वटा अकाउन्टमा दुईटा इरर यसरी कुरा गरेछ अनि भनेको छ अन द बेसिस अफ दिस इन्फर्मेसन क्यान इट बी कन्क्लुडेड द्याट इरर्स आर डिस्ट्रिब्युटेड अकर्डिङ टु द पोइसन प्रोबेबिलिटी ल भनेको छ भनेपछि उसले टेस्ट दि गुडनेस अफ फिट भने जस्तै यहाँनिर अब पोइसन डिस्ट्रिब्युसन छ कि छैन भनेको कुरा एउटै हो भनेपछि डेटा फिट पोइसन डिस्ट्रिब्युसन अथवा डेटा फलो द पोइसन डिस्ट्रिब्युसन अर्को चाहिँ डेटा डु नट फलो पोइसन डिस्ट्रिब्युसन भन्न पाइहाल्यो अनि टेस्ट एट 1% लेभल अफ सिग्निफिकेन्स 1% लेभल अफ सिग्निफिकेन्समा रे टेकिङ ल्याम्डा इक्वल्स टु 1 भनेपछि ल्याम्डा अथवा टेकिङ एभरेज एज अ 1 अथवा अजुमिङ द भेरियन्स अफ गिभन डिस्ट्रिब्युसन इज 1 भेरियन्स र के हुन्छ पोइसन डिस्ट्रिब्युसनमा मिन सेम हुन्छ है भनेपछि अब यो भन्न सक्ला अहिले यहाँनिर अब हामीले प्यारामिटर निकाल्नु पाएन परेन सिधै ल्याम्डा इक्वल्स टु 1 लेख्न पाएँ भनेपछि यो अनुसार हाइपोथेसिस टेस्ट गरौँ हाइपोथेसिस सेटअप गर्छु म पहिला अनि त्यसपछि क्यालकुलेटेड एक्सपेक्टेड भ्याल्यु पनि निकाल्छु तपाईँहरू पनि निकाल्नुहोस् अनि ट्याली गरौँ है यसमा मैले हाइपोथेसिस सेटअप गर्दाखेरि नल हाइपोथेसिसमा इरर आर डिस्ट्रिब्युटेड अकर्डिङ टु द पोइसन डिस्ट्रिब्युसन अथवा पोइसन प्रोबेबिलिटी ल भने अनि इरर्स आर नट डिस्ट्रिब्युटेड अकर्डिङ टु द पोइसन प्रोबेबिलिटी ल भने होइन टेस्ट स्टडी त्यही थियो ओ माइनस इको स्क्वायर पनि इको समेसन एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्थ्यो ल्याम्डाको भ्यालु 1 थियो ई भनेको यान इन्टु इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स अपन एक्स फ्याक्टोरियल छ भनेपछि 100 इन्टु इको पावर माइनस 1 इन्टु 1 पावर एक्स अपन एक्स फ्याक्टोरियल भयो अब तपाईँ एक्सको ठाउँमा भ्यालु राख्दै जानुहोस् है 0 1 2 3 4 5 6 राख्दै जानुहोस् यो क्यालकुलेसन गर्न छुट्टै क्लासमा सिका पनि छु है पोइसन डिस्ट्रिब्युसन भनेर त्यो तपाईँले हेर्न सक्नुहुन्छ त्यो टपिक फेरि आउँदैन भने अब यो 36.79 आयो मैले यसलाई 37 माने अथवा तपाईँले 36.79 नै राख्न सक्नुहुन्छ 0.5 भन्दा माथि रहेछ त्यही भएर मैले यहाँ 37 बनाएँ यसलाई चाहिँ 37 यो 18 मात्र भयो 39 मात्र छ अनि यो 6 यो 2 यो 0 यो 0 गरेँ मैले यति भइसकेपछि अब हामीले गर्न परेको थिएँ अब हामीले त टेबुलेटेड बनाउँदाखेरि यहाँ एसएन अनि त्यसपछि यहाँनिर अब्जर्भ फ्रिक्वेन्सी यहाँनिर एक्सपेक्टेड फ्रिक्वेन्सी त्यसपछि यहाँनिर ओ माइनस इको स्क्वायर अनि यहाँ मैले यहाँ ओ माइनस इको स्क्वायरको डिभाइड बाई ई गरेँ अब हेर्नु त यहाँ भ्यालु के छ है यो फर्स्टको लागि अब्जर्भ फ्रिक्वेन्सी 36 सेकेन्डको लागि छ 40 त्यसको लागि छ 19 त्यसको लागि 2 छ त्यसपछि 0 छ त्यसपछि 2 छ त्यसपछि 1 छ अब यहाँ के छ यहाँ 37 छ फर्स्टको लागि त्यसपछि 37 छ त्यसपछि 18 छ 6 छ 2 छ 0 छ 0 छ अब सिरियल नम्बर हुन्छ 1 2 3 4 5 6 7 डेटा आउँछ होइन भनेपछि अब एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो भन्नु लगाएर जोड्न पऱ्यो 0 0 0 हुनुको जोड्दा 2 लगाएर जोड्दा अनि 2 नै हुनु माथि लगाएर जोड्दा कति भयो त यति जोड्यो भने हुने भयो क्या त 6 7 8 यो त्यहाँदेखि 3 डाटा माथि गएर जोड्यो यो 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 यसमा गएर जोड्यो हो अनि यसमा चाहिँ कति भयो त अब 1 2 यति जोडिनु भयो यहाँसम्म यहाँ जति जोडिन्छ यो पनि त्यति नै गरेर जोडिनु पऱ्यो भनेपछि कति भयो त 3 4 5 भयो अब हामीले निकाल्दाखेरि यसको चाहिँ भ्यालु गर्छौँ जस्तै अब यहाँनिर 37 भयो या 36 छ 36 माइनस 37 गर्दाखेरि माइनस 1 आउँथ्यो 1 स्क्वायर गर्दा 1 भयो माइनस 1 स्क्वायर 40 माइनस 37 भनेपछि 3 हुन्छ यसको स्क्वायर गर्दा 9 भयो होइन अनि 19 माइनस 18 भनेको 1 स्क्वायर गर्दा 1 भयो अब यो 2 0 2 1 सबै गर्दा 5 माइनस 8 5 माइनस 8 त माइनस 3 हुन्छ माइनस 3 को स्क्वायर भनेको 9 भयो भनेपछि अब यो अनुसार यसलाई डिभाइड गरौँ है त अब 1 / 37 यसरी क्यालकुलेट गरौँ अब यहाँनिर यो डिभाइड गर्नु भएको थियो 1 / 37 गर्दा 0.027
9 डिवाइड बाई 37 0.243, 1 डिवाइड बाई 18 0.055 र 9 डिवाइड बाई यो 8 होइन, यो तिनटै एउटै भयो नि होइन, सबैले एमएथलाई जोड्यो भने याद गरेँ 1.125, यो गर्दा 1.45 आयो समेसन काई स्क्वायरको क्यालकुलेटर यति आयो। अब लेभल अफ सिग्निफिकेन्स 1% भनेको थियो उसले, त्यहाँ 1% को डिग्री अफ फ्रिडम भनेको एन माइनस वान माइनस के वान माइनस के टू, एन भनेको 7 माइनस वान भइहाल्यो, के वान भनेको प्यारामिटर हामीले निकाल्दाखेरि हामीले निकालेको छौँ र यहाँ ल्याम्डा उसेल दिएको त्यहाँनिर निकाल्नु पर्ने त्यहाँ जिरो भयो, निकाल्नु पर्थ्यो नि वान घट्थ्यो, निकाल्नु पर्ने जिरो भयो। अनि के टू भनेको 3 किन लेख्यो भने त कतिवटा डाटा पुल भयो, यो तिनवटा डाटा यसमा गएर जोडिदियो, यो तिनवटा जी थ्री गरेँ है, तपाईँ आफै पनि विचार गर्न सक्नुहुन्छ कि 1, 2, 3, 4, 5, 6, 7 एउटा डाटा थियो, अब कतिवटा मात्र भयो 1, 2, 3, 4 मात्र भयो होइन, 4 मात्र भनेपछि त 3 डाटा हरायो नि त है, 3 डाटा पुल भएको भनेपछि अब यहाँ रिजल्ट एन्ड कन्क्लुजन क्रिटिकल भ्यालुमा अब 0.01 3 हेर्दा 11.345 भयो, भनेपछि क्यालकुलेटेड भ्यालु जम्मा 1.45 आयो, टेबुलेटेड भ्यालु ठुलो आयो, सो वी एसेट नल हाइपोथेसिस, अनिपछि इरर आर डिस्ट्रिब्युटेड अकर्डिङ टु द पोइसन ल भन्यो है। यसरी यो क्वेसन गर्नु, यो दुईवटा क्वेसन मैले यसँग गरेँ, तपाईँ गर्न सक्नुहुन्छ नि पोइसन डिस्ट्रिब्युसनको सबै हाइपोथेसिस होइन, यो काई स्क्वायर अन्तर्गत तपाईँले गर्न सक्नुहुन्छ। अब अरू क्वेसनहरू सल्भ गरेको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु है, जसले कहिले काहीँ हामीलाई केमा आउँछ भने यहाँनिर रेसियोहरूमा पनि आइरहेको हुन्छ, र यहाँनिर अहिले चाहिँ पोइसन डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन हामीले गऱ्यौँ, त्योभन्दा बाहेकको नर्मल्ली यो सबै इक्वल नम्बरमा डिस्ट्रिब्युट हुने पनि केस पनि हुन्छ, भनेपछि त्यो क्वेसन गराउँछु, यो क्लास चाहिँ यति नै, थ्याङ्क यू।